दर्शकवृन्द नमस्कार। उठौं समृद्धि विशेष कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी नेपाल राष्ट्र बैंकले कोरोना महामारीको बीचमा ल्याउन लागेको आर्थिक वर्ष 2077-78 सालको मौद्रिक नीति कस्तो आउनुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौं। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2077-78 को लागि मौद्रिक नीति सार्वजनिक गर्दैछ। विगत वर्षमा आउने गरेको मौद्रिक नीति भन्दा यसपालिको फरक किसिमले मौद्रिक नीति आउनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। विशेष गरेर अहिलेको कोरोना महामारीले गर्दा अर्थतन्त्र प्रभावित भएको छ। उद्योग व्यवसायहरू ठप्प भएको अवस्थामा केही राहतको प्याकेज आउँछ भनेर यतिखेर उद्योगी व्यवसायी तथा लगानीकर्ताहरू मौद्रिक नीतिको पर्खाइमा रहेका छन्। बजेटले सम्बोधन गरेका कुरालाई नीतिगत कार्यान्वयन गर्न अब मौद्रिक नीति चाँडै नै आउँदैछ। कोरोना महामारीले यतिखेर समग्र देश प्रभावित भएको छ। देशको अर्थतन्त्र प्रभावित भइरहँदाखेरि आउने मौद्रिक नीतिले केही भए पनि समस्याको समाधान हुन्छ भनेर यतिखेर आम लगानीकर्ता, उद्योगी व्यवसाय, कारोबारीहरू भने आशामा रहेका छन्। यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपालजी, स्वागत छ यहाँलाई। हजुर, अहिलेको फरक अवस्थामा जुन बजेटबाट नभए पनि मौद्रिक नीतिबाट चाहिँ राहतको धेरै अपेक्षा गरेका छन् लगानीकर्ता, उद्योगी व्यवसायीहरूले, यो अपेक्षा गर्नु चाहिँ कतिको स्वाभाविक छ? अपेक्षा गर्नु कतिको स्वाभाविक हैन, स्वाभाविकै हो। हजुर, अप्ठ्यारो परेको बेला केन्द्रीय बैंकले नै रेस्क्यु गर्छ। जहाँ संसारमा जहाँ पनि केन्द्रीय बैंकले आफ्नो पोलिसीबाट चाहिँ नि वित्तीय क्षेत्रलाई रेस्क्यु गर्ने हो अप्ठ्यारो परेको बेलामा। त्यसले नेपालको सन्दर्भमा पनि केन्द्रीय बैंकले चाहिँ रेस्क्यु गर्छ। केही योभन्दा अगाडि नै केही कुराहरू आइ पनि सकेका छन्। मौद्रिक नीतिमा निश्चय पनि यो फरक परिस्थितिलाई सम्बोधन गरेर मौद्रिक नीति चाहिँ नै आउँछ भन्ने मैले चाहिँ नि विश्वास लिएको छु। त्यसले गर्दाखेरि यो अलिकति फरक परिस्थिति पनि हो। किनभने भन्दाखेरि अब संसारभरि नै अब यो कोभिड-19 को प्रभाव बढ्दै गइरहेको छ। विकसित देशमा अझै बढी रूपमा छ। अब नेपाल जस्तो देशलाई पनि त्यसको प्रभाव परेको छ। त्यसले गर्दा आर्थिक क्रियाकलापहरू 3 महिनाभन्दा बढी ठप्पै भइसकेका छन्। यो स्थितिमा देशको आर्थिक स्थायित्व पनि चाहियो हैन, मुद्रा स्थितिलाई पनि कन्ट्रोल गर्नु पर्यो, वित्तीय स्थायित्व पनि चाहियो। त्यसले गर्दाखेरि तिनटा अत्यन्त गाह्रो परिस्थितिमा यी तिनटा कुरालाई सम्बोधन गरेर लिएर आउने हुन्छ। हजुर, उद्योगी व्यवसायीहरू यतिखेर बजेटबाट पनि सन्तुष्ट देखेका छैनन्। जुन कोरोनाको कारण, लकडाउनको कारण अर्थतन्त्र प्रभावित भएको छ, उनीहरूलाई समेट्ने गरी चाहिँ कस्तो किसिमको चाहिँ आउनुपर्छ अबको आउँदाखेरि? होइन, उद्योग व्यवसायीहरू त्यति बेला बजेट आउँदाखेरि अब कमसेकम जेठ पछि सामान्य रूपमा अगाडि जाँदै बढ्दै जान्छ, आर्थिक क्रियाकलाप बढ्छ भन्ने त्यो स्थिति भएन। अब साउनमा त सबभन्दा अत्यधिक संक्रमित हुन्छन् भनेर रिपोर्टै आइसक्यो नेपाल सरकारको। त्यसले गर्दाखेरि जुन अनुमान गरे अनुसार आर्थिक क्रियाकलापहरू नबढ्ने देखेपछि र जुन रूपबाट आर्थिक क्रियाकलाप बढाउन नसक्ने स्थिति देखिएपछि उद्योगी व्यवसायी लगायत सर्वसाधारण पनि बढी चिन्तित भएको छ। जसले बैंकबाट ऋण लिएका छन्, जो व्यापार व्यवसाय गरेका छन्, बिक्री पनि हुँदैन, व्यापार व्यवसाय चल्दा पनि चलिरहेको छैन भनौँ। यो स्थितिमा यता कर्जा लिएको, कर्जाको ब्याजदेखि लिएर सबै बढै छ। तिर्नु अब त्यो स्थितिलाई चाहिँ नि असहज हुने स्थिति भएको हुनाले अब यो स्थितिलाई मैले के भन्ने गरेका छु भनेर भन्दा अहिले 3R, तिनटा R लाई मेजर स्ट्राटेजी बनाएर जाँदाखेरि सहज हुन्छ भनेर। 3R भनेको मतलब पहिलो चाहिँ नि रिस्ट्रक्चरिङ, रिस्ट्रक्चर सक्ने ऋणलाई कतिसम्म, कुन हदसम्म रिस्ट्रक्चरिङको लागि केन्द्रीय बैंकले बेला बेला पालिसीगत शुद्धहरू गरिदिइरहेको हुन्छ। किन भूकम्पको बेलामा पनि गरिदिएको थियो। त्यसले गर्दाखेरि नाकाबन्दी, भूकम्पको बेला रिस्ट्रक्चर गर्न चाहिँ समय तालिका सबैलाई हेरेर त्यो व्यापार व्यवसायलाई सहज होस् भनेर गरेको थियो। त्यसको चाहिँ नि के अलि फरक परिस्थिति भएको हुनाले त्यो एउटा रिस्ट्रक्चर भने एउटा पुनर्संरचनाको लागि उद्योग व्यवसायको
पुनर्संरचनाको लागि चाहिँ नि एउटा व्यवस्थित रूपमा त्यसको लागि एउटा पोलिसी त्यसलाई एडप्ट गर्ने एउटा दोस्रो चाहिँ नि रिस्केड्युल भन्ने पुनर्तालिकीकरण रिस्केड्युल गर्नुपर्ने स्थितिलाई चाहिँ नि सहज त्यो गरेर चाहिँ नि कर्जा लिएका व्यापार व्यवसायहरू ब्याङ्क वित्तीय संस्थाहरू कर्जा लिएकालाई रिस्केड्युल गरेर त्यो आधारबाट अगाडि बढाउन सकिन्छ। र तेस्रो चाहिँ नि रिलिफ प्याकेज भनेर यो दुईटा त केन्द्रीय ब्याङ्कले गरि नै रह्यो रिस्टक र रिस्केड्युल। अब अर्को चाहिँ नि रिलिफ फन्ड भनेर यो कोरोनाबाट रिलिफ हुनको लागि रिलिफ प्याकेजको रूपमा चाहिँ नि एउटा लिएर आउनुपर्छ। त्यसले गर्दाखेरि रिलिफ प्याकेज चाहिँ नि अत्यन्त प्रभाव परेका क्षेत्रहरू स्पेसली सबभन्दा बढी प्रभाव परेको अहिलेसम्म देखिएकोमा तपाईँको पर्यटन क्षेत्र छ। पर्यटन क्षेत्र साना मझौला उद्योगहरू जुन एसएमईज भन्छ यी दुईटाको हेर्दाखेरि करिब 160-65 अरब रुपियाँ छ। पर्यटन क्षेत्रको त 125-30 अरबै छ। किन पर्यटन सबभन्दा ठुलो थला परेको त्यो क्षेत्र कस्तो पनि छ भन्दा तुरुन्तै सुरु पनि हुन सक्दैन। किन भूकम्पको पछि पनि तुरुन्त 2-3 वर्ष लाग्थ्यो त्यो रिभाइभ हुनलाई भनौँ। अर्को चाहिँ नि साना व्यवसायीहरूको जुन चाहिँ एसएमई सञ्चालन गरेर तिनले व्यक्तिगत ऋण पनि ल्याएका हुन्छन् ब्याङ्कबाट पनि लिएका हुन्छन् तिनीहरूलाई पनि अब रोजगारी पनि तिनीहरूले प्रशस्त सिर्जना गरेका हुन्छ। त्यो जमात छ। त्यसले गर्दाखेरि अब त्यो स्थितिलाई हेर्दाखेरि रिलिफ प्याकेज जुन छ रिस्केड्युल र रिस्ट्रक्चर छँदैछ त्यसलाई समय तालिका लगायतको संरचनाका आधारहरू एउटा दिएर ब्याङ्कलाई स्वयं त्यो अधिकार दिएर या केन्द्रीय ब्याङ्कले आफै बनाएर त्यो गर्न सकिन्छ। यो चाहिँ नि स्पेसली केन्द्रीय ब्याङ्क मार्फत चाहिँ नि रिलिफ प्याकेजको रूपमा चाहिँ नि यो क्षेत्रलाई स्पेसली पर्यटन एसएमईज भने अरू पनि केन्द्रीय ब्याङ्कले अध्ययन गरिरहेको छ कुन क्षेत्र हुन सक्छ त्यस्तो अरू पनि त्यस्तो क्षेत्र छ भने तिनीहरूलाई रिलिफ प्याकेजको रूपमा भनौँ अब उदाहरणको लागि पर्यटन उद्योग तुरुन्त फेरि राम्रो हुने चल भन्ने स्थितिमा हुँदैन फेरि किन आउँदैन। त्यसले गर्दाखेरि उनीहरूलाई भने वर्किङ क्यापिटल पनि चाहिने स्थिति हुन्छ त्यो दिनुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि यस्तो खालको कुरासँग रिलेटेड भएर चाहिँ नि रिलिफ प्याकेज चाहिँ आउनुपर्छ। त्यस कारणले मैले 3Rलाई टार्गेट गरेर मौद्रिक नीति चाहिँ नि अहिले आउनुपर्ने अवस्था। यहाँले भने जस्तो पर्यटन क्षेत्र पक्कै पनि सबैभन्दा धेरै थलिएको छ। यसैगरी अब वैदेशिक रोजगारमा गएकाहरू पनि आफ्नो स्वदेश फर्किन चाहेका होलान् उनीहरूलाई उत्पादन क्षेत्रमा पनि लगाउनु पर्ने होला। पक्कै पनि यहाँले प्याकेजको घोषणा गर्दाखेरि चाहिँ यो प्याकेज हुन सक्छ है कृषि क्षेत्रमा पर्यटन क्षेत्रमा एसएमई सेक्टरमा यो हुन्छ भन्ने हुन्छ। हजुर यसमा ट्याप पनि गर्दै आएको के छ भने सरकारले नै एउटा 50 अरबको चाहिँ नि साना मझौला उद्योगको लागि भनेर फन्ड नै क्रिएट गर्यो। त्यो फन्डलाई पनि व्यवस्थित रूपमा केन्द्रीय ब्याङ्कले नै कुन भनौँ एउटा आधार बनाएर एसएमईजलाई जाने स्थिति चाहिँ बनाइदिनु पर्छ। त्यो फन्ड छँदैछ। अर्को चाहिँ नि रिफाइनेन्सवाला चाहिँ त्यसको पनि अब आकार ठुलो हुँदैछ 100 अरबको बनाउने भन्ने कुरा छ। त्यसलाई पनि सहज रूपमा या अरू भन्दा पनि लामो लेन्दी हुन लाग्ने बित्तिकै समयलाई हेरेर जति भन्दा छिटो चाहे त्यो ब्याङ्कले नै गरोस् र केन्द्रीय ब्याङ्कले गरोस् छिटो भन्दा छिटो अगाडि जानुपर्छ भन्ने स्थिति छ। किन अरू पनि उपायहरू मोडालिटी विभिन्न खालका छन्। विभिन्न मोडालिटीहरू संसारमा देखिएका मोडालिटी हेरेर र हामीले आफ्नो तरिकाले पनि त्यसले गर्दा इकोनोमीलाई अहिलेको उद्देश्य भनेको थला परेको अर्थतन्त्रलाई उकास्ने रोजगारी सिर्जना गर्ने हैन डिमान्ड क्रिएट गर्ने र आपूर्तिलाई सहज रूपमा व्यवस्थित गर्ने। भोलि त आपूर्ति पनि नहुने डिमान्ड पनि क्रिएट नहुने। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2077-78 सालको आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गर्दैछ। विगत वर्षमा आउने मौद्रिक नीति भन्दा यस वर्ष फरक किसिमले मौद्रिक नीति आउनुपर्छ भन्नेमा सरकार
रहेको छ। विशेष गरेर कोरोना कहरका बीच यतिखेर जुन अर्थतन्त्र थलिएको छ, करिब 3 महिनाको लकडाउनले गर्दा अर्थतन्त्र प्रभावित भएको छ। यसलाई उकास्ने गरी मौद्रिक नीति आउनुपर्ने अपेक्षा पनि रहेको छ। लकडाउनको कारण यतिखेर व्यापार व्यवसाय चौपट्ट रहेको छ, ठप्प रहेको छ, कारोबार भएको छैन, आयात बढिरहेको छ, निर्यात शून्य छ। यस्तो अवस्थामा सरकारले विभिन्न राहतको प्याकेज ल्याउनु पर्ने पनि सरकारवालाको भनाइ छ। सुनिराख्नु भएको छ हजुर नेपालजी, जस्तो विगतमा पनि मौद्रिक नीति आउने गरेको थियो, यहाँको पनि अनुभव छ मौद्रिक नीतिको विषयमा ल्याउनु भएको छ यहाँले पनि। जस्तो कोरोना महामारी बीचमा आएको मौद्रिक नीतिको कार्यान्वयन पक्ष चाहिँ सबल हुन्छ कि हुँदैन? प्रायः जसो सफल हैन, यो त तपाईले यसो सोच्दा सफल त हुनै पर्छ, नभई हुँदैन। किनभने अहिले बजेटमा आएको 50 अरबको चाहिँ अहिले तुरुन्तै कार्यविधि बनाएर अगाडि वितरण गरिसक्नु पर्ने हजुर, जुन 50 एसएमईलाई दिने भन्ने त्यसलाई चाहिँ नि ल्याएर, किन भनेर भन्दा यो लामो समयसम्म तपाईलाई एउटा यो पनि बताइदिउँ, तेलको भाउ घटिरहेको छ, उत्पादन सबैतिर बन्द छ, कोरोनाको महामारी छ संसारभरि। के अरे हाम्रा नेपाली कामदारहरू चाहिँ नि विदेशबाट फर्केर आइरहेछ, रोजगारी पनि सिर्जना गर्नु छ। यो स्थितिमा मान्छे आएका मान्छेले त खानु पर्यो, खानु पर्ने बित्तिकै त भोलि खाद्यान्नको भाउ बढ्ने निश्चित छ। खाद्यान्न अरूको नबढ्ला, खाद्यान्नको त बढ्छ। त्यसले गर्दा इन्फ्लेसनको ठुलो असर पर्ने स्थिति पनि मैले देखिरहेको छु। इन्फ्लेसनलाई हामीले जुन एक बिन्दुमा राख्ने भनेका छौँ, त्यो बिन्दुमा राख्न पनि हामीलाई सकस हुने स्थिति, किन भनेर भन्दा आर्थिक क्रियाकलाप हुँदैन, कोरोनाको संत्रास। त्यसै कारणले गर्दा पनि आपूर्ति व्यवस्था सहज गर्नको लागि पनि आपूर्ति व्यवस्था सहज जसले गर्दाखेरि छिटो रूपमा कोरोनाको संक्रमणलाई न्यूनीकरण गर्दै जान सक्ने व्यापार व्यवसाय र जसले छिटो भन्दा छिटो आर्थिक क्रियाकलापहरू बढाउन सक्छ। कुन व्यापार व्यवसायले त्यो त हामीले अध्ययन गरेका छ, हामीलाई थाहा छ। जसले रोजगारी पनि सिर्जना गरोस्, जसले गर्दा बजारको डिमान्ड पनि केही हदसम्म पुरा गर्न, त्यस्तो व्यापार व्यवसायलाई पनि तारिक अगाडि बढ्नुपर्ने हुन्छ अहिले। र अत्यन्त अप्ठ्यारो परेको व्यापार व्यवसायहरूलाई त मैले भने रिलिफ प्याकेजै दिनुपर्छ। दिने कुन कुन भनेर पर्यटन र एसएमई त परिहाल्यो, त्यो अरू पनि पर्न सक्छ। तर जसले गरिरहेछ र गर्न खोजिरहेछ तिनीहरूलाई कोरोना अहिलेको उसमा चाहिँ सपोर्ट गर्ने, रिस्केड्युल र रिस्ट्रक्चरिङ गर्नको लागि सपोर्ट गर्नुपर्छ भने त्यही। किन भन्दा यो तपाईँको संसारमा अहिलेसम्म अध्ययन भए अनुसार कसरी जान्छ आर्थिक क्रियाकलाप भन्ने एउटा निश्चित छैन। किनभने यो भी सेपमा पनि जान सक्छ भने मतलब अहिले तल गयो अर्थतन्त्र, भी जस्तो भएर फेरि माथि उकासिन सक्छ छिटो भन्दा छिटो। यो कोभिडको चाहिँ नि हामीलाई भाइरसको औषधि पत्ता लाग्यो भने यदि पत्ता लागेर पनि फेरि बढ्न सक्छ, बढेर फेरि तल आउँछ, फेरि माथि डब्लु आकारको भन्ने छ, ग्रोथ डब्लु आकारको पनि हुन सक्छ। त्यस्तै ग्रोथ चाहिँ एल आकारको, किन घट्यो घटे कहिलेसम्म जाने हो। हजुर, जस्तै यो उत्पादन हजुर हामी अलिकति आकारको होइन पुरा गरौँ, यु आकारको, जसले गर्दा घट्यो ग्रोथ तल गयो अनि यु जस्तो भएर फेरि बढ्न पनि सक्ने छ भन्दा यो चारवटा अहिले चाहिँ नि संसारमा चारवटा तरिकाहरू सोचेर हिँडिरहेछ। रिसर्च गरेर कुन कसरी जान्छ अर्थतन्त्र भन्ने नै निश्चित छैन। त्यस कारणले गर्दा अर्थतन्त्रलाई सामान्यकरण गर्नको लागि र पब्लिक कन्फिडेन्स बढाउनको लागि, जसरी तपाईँको भनौँ न भूकम्प आउने बित्तिकै केन्द्रीय ब्याङ्कले 2%मा घर बनाउनलाई दिनु, कसरी पब्लिक कन्फिडेन्स मान्छेको बढेको थियो। कतिले पाएन त्यो आफ्नो ठाउँमा छ, पाउनेले पाए, धेरैले जति पाउनु पर्ने नपाए पनि हुनसक्छ। तर त्यसले त पब्लिकमा कन्फिडेन्स त बढायो नि, इकोनोमिक एक्टिभिटिज बढ्यो, 3 वर्षसम्म लगातार आर्थिक उच्च वृद्धि भयो। त्यसले गर्दा यो अहिले पब्लिक कन्फिडेन्स पनि मान्छेको आत्मविश्वास आत्मबल बढाउनु पर्ने भन्ने एउटा सपोर्ट हो। सरकारी निकायहरूबाट सपोर्ट गर्ने हो, सपोर्ट कुन कुनतिरबाट हुन्छ भन्ने चिजमा अब सरकारले पनि ल्यायो, प्रदेश सरकारको स्थानीय निकाय पनि आइसक्यो। अब केन्द्रीय ब्याङ्कको चाहिँ नि मौद्रिक नीति आउँदाखेरि यसले बढी नै रिलिफ पाइन्छ भन्ने चाहिँ एक्सपेक्टेसन हो। हजुर, उत्पादनको महत्त्वपूर्ण क्षेत्र कृषि पनि हो। जीडीपीको 27% योगदान पनि कृषि क्षेत्रकै छ। तर यही क्षेत्रमा लगानी जुन हुनुपर्ने वास्तविक किसानसम्म मात्र पुगेको छैन। वास्तविक किसानसम्म कहिले पुग्छ जुन कार्यान्वयन पक्ष चाहिँ कागजमै मात्रै सीमित भइरहेको हुन्छ?
अहिले हेर्नुहोस् वास्तविक किसानकै केन्द्रीय ब्याङ्कले यो क्षेत्रमा अहिले पनि कति 250 अरब भन्दा बढी लगानी गरेको छ। त्यति धेरै छ लगानी कृषि क्षेत्रमा। त्यसले गर्दाखेरि अब कृषि क्षेत्रमा लगानी पनि गरेको छ, गर्दैले गरिरहेछन्। जुन रूपमा पुग्ने अब त्यो त मोनिटरिङ गर्नु पर्यो, सबै ठाउँबाट सबै अनेस्ट हुनु पर्यो होइन, इमान्दारी पूर्वक चाहिँ नि अनेस्ट भएर लगानी गरेकोलाई सही रूपमा त्यसको भनौँ न प्रतिफल लिने स्थितिमा जाँदाखेरि चाहिँ नि अब यो क्षेत्र जुन तपाईँले भन्नुभयो कृषि क्षेत्र, यसमै यो सबभन्दा धेरै श्रमिक भनौँ न नेपालको लेबर चाहिँ नि सबभन्दा बढी 65% भन्दा बढी लेबर चाहिँ कृषिमै आधारित छ। त्यसले गर्दाखेरि यो सेक्टरलाई टार्गेट फेरि अनौपचारिक क्षेत्र पनि हो, यो औपचारिक क्षेत्र होइन। त्यसले गर्दा अर्को समस्या छ। त्यस कारणले गर्दाखेरि बिस्तारै यसलाई पकेट एरिया बनाउँदै पकेट कुन सेक्टर पशुपालनको बेग्लै भयो, फलफुलको बेग्लै भयो, तरकारीको बेग्लै, त्यो पकेट क्षेत्रहरूलाई विस्तृत अगाडि बढाउँदै जाने बित्तिकै बिस्तारै बिस्तारै भइ पनि रहेछ। हजुर, जस्तो ब्याङ्कमा पछिल्लो समय हजुर तरलताका कुराहरू पनि आइरहेका छन्, ब्याजका कुराहरू पनि आइरहेका छन्, निक्षेप बढ्दै जाने, कर्जा घट्दै जाने कुराहरू पनि आइरहेका छन्। यसलाई लगानीको वातावरण चाहिँ कसरी बनाउने? होइन, लगानीको वातावरण त अब अलिकति सहज हुने बित्तिकै व्यापारी व्यवसायहरू आफै गइरहेछन् बाँड्न। अहिले छ तरलता त मजाले छ, 100 अरब भन्दा माथि छ ब्याङ्क वित्तीय संस्था, मैले थाहा पाएँ 100 अरब भन्दा माथि छ। त्यसले गर्दा त्यो तरलता चाहिँ भोलिको स्थितिमा, किन व्यापार व्यवसाय सञ्चालन हुने बित्तिकै त्यो तरलता त कम हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि त्यो तरलता कम हुँदै जाँदाखेरि अरू तरलता मार्केटमा डिमान्ड हुन्छ। त्यस कारणले गर्दा मैले के भन्ने गरेको छु भने यो एक्सपान्सनरी मोनिटरी पोलिसी हुनुपर्छ, जसले गर्दाखेरि बजारमा पैसा जाओस्, बजारबाट पैसा खिच्ने यो सट्टा पैसा जाने वातावरण तरिकाले चाहिँ नि नीतिगत कुराहरू लिएर आउनुपर्छ। हजुर, अब मौद्रिक नीति आउने सङ्घारमै छौँ हामी। अब यो महामारीका बीच आउन लागेको मौद्रिक नीतिमा आउन चाहिँ चुनौतीहरू के देख्नुहुन्छ? यहाँको सुझाव के रहेको छ छोटोमा? मैले सुझाव के मैले भनौँ न तपाईँलाई प्रश्न भन्दाखेरि यो अवसरलाई इकोनोमिक एक्टिभिटिज बढाउने अवसर र अर्को चाहिँ नि प्रविधिको विस्तार गर्ने अवसर, वित्तीय क्षेत्रमा प्रविधिको विस्तार गर्ने अवसर हो। यसलाई अगाडि बढाउनु पर्छ भनेर मैले भनिरहेको छु। किन अब अहिले चाहिँ मोबाइलबाट सबै खातावालालाई चाहिँ नि मोबाइल ब्याङ्किङको चाहिँ कम्पलसरी गरिदिन्छ, जसले गर्दाखेरि इलेक्ट्रोनिक पेमेन्ट सिस्टम भयो भने पैसाहरू बजारमा गर्नु परेन, जसले गर्दाखेरि मान्छेले त्यसलाई त्यसबाटै आफ्नो कारोबार गर्न सक्ने स्थिति सकिनेमा। त्यसले गर्दा अनि इलेक्ट्रोनिक पेमेन्ट लगायतका कुराहरूलाई चाहिँ नि हामीले योलाई चाहिँ नि आइटीमा बढी देखेर अब अहिलेको स्थिति भनेको एकदमै कस्टली छ। आइटी सफ्टवेयर संसारमा वित्तीय क्षेत्रको त अझै बढी कस्टली छ। त्यसले गर्दा त्यसमा बढी केन्द्रित गराएर ब्याङ्क वित्तीय संस्था र सामान्य जनसाधारणलाई पनि एउटा यो ब्याङ्कमा लाइन लाग्नुको सट्टा आफ्नै मोबाइलबाट गर्न सक्ने स्थिति चाहिँ नि त्यो बढाउने भनेर जुन चाहिँ नि आरटीजीएस छँदैछ, अरू आधारहरू हाम्रो बनिसकेको छ। अब यो टाइमलाई चाहिँ त्यसरी सदुपयोग गर्दाखेरि मान्छेले घरमै बसेर सबै चाहिँ नि कारोबारहरू चाहिँ नि सामान्य रूपमा जसरी हामीले के खान मन लाग्यो भने चाहिँ नि फुड मार्केटमा जानु भनेको पाउँथ्यौँ नि, त्यो बिचमा घरमा बसे पनि होइन। त्यसले गर्दा यो त एउटा यो ब्याङ्किङ सेक्टर यो खालको चाहिँ नि प्रविधिलाई विस्तार गर्ने यो अवसरलाई उपयोग गरेर नि भनौँ 3R रिस्ट्रक्चर अनि रिस्केड्युल र रिलिफ प्याकेज जुन छ 3R लाई चाहिँ केन्द्रित गरेर जाँदाखेरि चाहिँ नि अब अरू त तपाईँको हरेक साल आउँदाखेरि अलिकति परिमार्जित गर्दै आयो भने राम्रो भइरहेको छ। हस्, यहाँको महत्त्वपूर्ण समय संवाद विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपाल। बजेटपछि अब आउने मौद्रिक नीतिमा चाहिँ के कस्ता कुराहरू समावेश गरिनुपर्छ, विशेष गरेर चाहिँ उत्पादनका क्षेत्रहरू, कृषि, पर्यटन, रोजगारी र एसएमईहरूलाई चाहिँ यी सेक्टरहरूमा चाहिँ विशेष ध्यान दिएर रोजगारी बढाउन सकिने कुरा उहाँले बताउनुभयो। दर्शकवृन्द, बजेटपछि अब मौद्रिक नीतिको चहल पहल सुरु भएको छ। कोभिड-19 को
संगारमा आएको मौद्रिक नीति भएकाले पनि यसलाई निकै नै चासोको साथ पनि हेरिएको छ। दर्शकवृन्द, यता पुँजी बजारका लगानीकर्ताहरू पनि मौद्रिक नीतिलाई निकै नै पर्खाइमा बसेका छन्, पर्खेर हेरिरहेका छन्। अहिले समग्र दोस्रो बजार नै मौद्रिक नीतिको पर्खाइमा रहेको विश्लेषण पनि हुँदै आएको छ। विशेष गरेर केन्द्रीय बैंकले यसअघि नै पुँजी बजारका सुधारका थुप्रै कामहरू गरिसकेको अवस्थामा पनि मौद्रिक नीतिबाट धेरै अपेक्षा गरिने ठाउँ रहेको छ। विशेष गरेर अहिले शेयर बजार घटेको र कारोबार गर्न नसकिने अवस्था रहेको कारणले गर्दा बैंक ब्याज चर्को पर्ने कारणले गर्दाखेरि पनि यतिखेर लगानीकर्ताहरू आत्तिएका छन्। अब बजेटले सम्बोधन नगरेका कुरालाई मौद्रिक नीति मार्फत पूरा हुनुपर्छ भनेर उनीहरू आम लगानीकर्ताहरूको पर्खाइ पनि रहेको छ। करिब 3 महिनाको लकडाउनमा चैत 11 गतेदेखि लकडाउनको कारण बन्द रहेको शेयर बजार बीचमा 2 दिन बन्द खुलेको थियो, त्यस पछाडि पुनः बन्द भएर पुनः सुचारू समेत भएको छ। अब शेयर बजारमा विशेष गरेर के कस्ता कुराहरू समेटिनुपर्छ, पुँजी बजारमा हाम्रो मौद्रिक नीतिले कतिसम्म एड्रेस गर्न सक्छ, यस विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ नेपाल धितो पत्र बोर्डका अध्यक्ष विस्मराज ढुङ्गानाज्यू, स्वागत छ यहाँलाई। धन्यवाद प्रमिलाजी। हजुर, कोरोना महामारीका बीचमा अब मौद्रिक नीति सार्वजनिक हुने तयारी पनि भइरहेको छ। विशेष गरेर हाम्रो मौद्रिक नीतिले पुँजी बजारलाई चाहिँ कतिसम्म एड्रेस गर्छ? अब यो वित्तीय क्षेत्रको मेजर 2टा कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ पुँजी बजार, अर्को चाहिँ मुद्रा बजार। हजुर, मुद्रा बजारको क्षेत्र चाहिँ नेपाल राष्ट्र बैंकको जुरिडिक्सन भित्रमा पर्छ र चाहिँ मौद्रिक नीति चाहिँ नेपाल राष्ट्र बैंकबाट आउने हो। अब अहिलेको चाहिँ अवस्था सबै हेर्दाखेरि वास्तवमा चाहिँ नेपाल राष्ट्र बैंकलाई पनि निकै ठुलो च्यालेन्ज रहेको म देख्छु। यसमा चाहिँ के छ भने एकतिर चाहिँ यो नियमनकारी निकाय मौद्रिक नीति तर्जुमा गर्ने निकायले एकातिर वित्तीय स्थायित्वको पाटलाई हेर्नुपर्ने छ भने अर्कोतिर चाहिँ राहतका कुराहरू पनि धेरै आइरहेका छन्। त्यसले यी विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा हेर्नुपर्ने छ। त्यसले गर्दाखेरि अब एकातिर वित्तीय स्थायित्वको कुरो छ, अर्कोतिर राहत र चाहिँ यो जीडीपी ग्रोथलाई सघाउने किसिमका पोलिसीहरू निर्माण गर्ने कुरो छ। यसले गर्दाखेरि यहाँ केही कुराहरू ट्रेड अफ गर्नुपर्ने हुन्छ, केही कुराहरू चाहिँ बढी महत्त्व दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले राष्ट्र बैंकको सामुन्ने पनि म धेरै चुनौतीहरू रहेको देख्छु। यसमा चाहिँ खास गरी अब अहिलेलाई हेर्दाखेरि मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने कुराहरूमा अब क्यापिटल मार्केटको बारेमा त त्यति धेरै कुराहरू छैनन्, केही विकासका कुराहरूलाई सम्बोधन गर्दिनको निम्ति हामीले रिक्वेस्ट गरेका छौँ। तर जहाँसम्म हामीले यो मौद्रिक नीतिकै बारेमा कुरा गर्छौँ, यसमा चाहिँ के हुन्छ भने उत्पादन अभिवृद्धि गर्नको निम्ति चाहिँ खास गरी कुन क्षेत्रलाई हामी चाहिँ फाइनेन्सिङका माध्यमबाट सहयोग पुर्याउन सक्छौँ भन्ने चाहिँ राष्ट्र बैंकको महत्त्वपूर्ण कम्पोनेन्ट हुन्छ। त्यस्तै अब यसरी उत्पादनहरू बढाउँदाखेरि त्यहाँ रोजगारीका अवसरहरू पनि सिर्जना हुन्छन्। त्यसले गर्दाखेरि ती रोजगारीका अवसरहरूलाई पनि हामीले कसरी सँगसँगै लिएर जान सकिन्छ भन्ने कुरा हो। त्यसपछि अर्को कुरा चाहिँ के हो भने बढी प्रभावित क्षेत्रलाई बढी चाहिँ सुविधाहरू दिनुपर्ने अवस्था हुन्छ र कम प्रभावित क्षेत्रलाई कम सुविधाहरू दिनुपर्ने हुन्छ। किनभने यो एउटा फेयर ट्रिटमेन्ट र फेयर जजमेन्टको पनि कुराहरू आउँछ। तर चाहिँ केन्द्रीय ब्याङ्कको आफैसँग पनि धेरै कुराहरू लिमिटेसन हुन्छन्। आफ्नो लिमिटेसनभित्र रहेर केन्द्रीय ब्याङ्कले काम गर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ के हेर्नुपर्छ भने यस्तो बेलामा हामीले गर्ने भनेको उत्पादनका साधनहरूलाई, रोजगारका चाहिँ केन्द्रहरूलाई र चाहिँ यो तिनीहरूलाई फेरि वितरणसँग पनि टाइप गर्नुपर्छ। किनभने यदि उत्पादन भयो पछि वितरणमा समस्या भयो भने त्यसले अर्को समस्या ल्याउँछ। त्यो वितरणलाई पनि सँगसँगै जोडेर लिएर जानुपर्ने हुन्छ। यी तीनवटा कम्पोनेन्टलाई हामी रिसोर्सेसहरू कसरी मोबिलाइजेसन गर्ने, हाम्रो अपर्च्युनिटीहरू कहाँ छन् र त्यसलाई कसरी एक्सप्लोर गरेर हामीले आगामी दिनमा लिएर जान सकिन्छ भन्ने कुरा। जस्तो ढुङ्गानाजी, जस्तो पछिल्लो समय शेयर बजारका लगानीकर्ताहरू पुँजी बजार प्रति असन्तुष्ट देखिएका छन् र कतिपय लगानीकर्ताहरू मारमा परेको अवस्था पनि रहेको छ। नेपालको शेयर बजारमा बैंक तथा वित्तीय संस्थाको बाहुल्यता करिब 47% पनि रहेको छ। बैंक तथा वित्तीय संस्थालाई नियमन गर्ने निकाय पनि अब बोर्ड छँदैछ, यो सँगसँगै मौद्रिक नीति पनि रहेको छ। यसलाई चाहिँ अब लगानीकर्ताहरूको मनोबल उच्च बनाउनको लागि चाहिँ मौद्रिक नीतिमा चाहिँ के कस्ता कुराहरू समेटिनुपर्छ? विकासका कुराहरू पनि छन्, यसभित्र विभिन्न कुराहरू पनि छन्, समस्यालाई निकास दिने कुराहरू पनि रहेका छन्।
पद्मनाथजी तपाईँले भनेको कुरा ठिकै हो होइन। अब के हुन्छ भने सेयर बजार अथवा चाहिँ यो पुँजी बजार अथवा धितोपत्र बजारहरूमा लगानीकर्ताहरू चाहिँ अलिकति चाहिँ निराश भएको अवस्था चाहिँ पक्कै पनि हो। अब यसमा के छ भने हामीले चाहिँ यो चैत्रको 11 गतेदेखि जब बजार बन्द भयो, बजार बन्द भइसकेपछि यो अहिले पछाडि आएर हाम्रो 15 गते भन्दा अगाडिको स्थितिसम्म चाहिँ करिब करिब बन्दै भएको स्थिति हो। भनेपछि चैत वैशाख जेठ असार करिब 3 महिना 3.5 महिनाको अवधिमा उहाँहरूले त्यसमा किनबेच पनि गर्न पाउनु भएन। अर्को कुरा चाहिँ उहाँहरूले ब्याङ्किङ क्षेत्रबाट ऋण लिनु भएको थियो, त्यो ऋणको ब्याज बढिरह्यो र त्यसमा चाहिँ उहाँहरूले कारोबार गरेर तिर्न सक्ने अवस्था पनि भएन। अनि अब उहाँहरूले जे जसरी लगानी गर्नु भएको छ त्यो लगानी गरेका कम्पनीहरूको अवस्था पनि अब भविष्यमा के हुने हो र त्यसलाई चाहिँ सरकारको तर्फबाट र मौद्रिक पोलिसीबाट कसरी रिभाइभ गर्ने हो, कसरी सम्बोधन गर्ने हो, यी कुराहरू पनि उहाँहरूलाई चाहिँ क्लियर नहुँदाखेरि उहाँहरूमा एक किसिमको चाहिँ निराशता अथवा चाहिँ एक किसिमको चाहिँ अब के हुने अनिश्चितता उहाँहरूमा परेको हो। त्यसलाई उहाँहरूले यो जतिखेर लकडाउन भएको थियो त्यो लकडाउन भएको बेलामा यो पुँजी बजार सुधार र आर्थिक खास गरी पुँजी बजारसँग आर्थिक क्रियाकलापहरूलाई बुस्टअप गर्ने सन्दर्भमा केही कुराहरू हुनुपर्छ भनेर उहाँहरूले चाहिँ आफ्ना सुझावहरू राख्नु भएको थियो। अब हामीले त्यसलाई माग भनेर सम्बोधन गरे पनि सुझाव सम्बोधन गरे पनि एउटै कुरा। अब उहाँहरूले राखेका कुराहरूमा अब तपाईँहरूले सुन्नुभयो होला, कसैले 25 बुँदे कुराहरू राखे, कसैले 15 बुँदे कुराहरू राखे, कसैले 5 बुँदे राखे, कसैले 2 बुँदे राखे, कसैले 1 बुँदे राखेका छन्। यो सबै हामीले त्यसलाई चाहिँ कन्सोलिडेट गरेर हेऱ्यौँ। कन्सोलिडेट गरेर हेर्दाखेरि करिब करिब 40 वटा बुँदाहरू उहाँहरूको सुधार सम्बन्धी बुँदाहरू थिए र यसलाई हामीले अब यी सबै जति पनि कुराहरू छन् यी इकोनोमिक एक्टिभिटिजहरूका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित कुराहरू पायौँ। त्यसले गर्दाखेरि हामीले केही कुराहरूलाई अर्थ मन्त्रालयसँग चाहिँ एप्रोच गऱ्यौँ, केही कुरालाई नेपाल राष्ट्र ब्याङ्कसँग एप्रोच गऱ्यौँ, केही कुराहरूलाई कम्पनी रजिस्ट्रार कार्यालयसँग एप्रोच गऱ्यौँ, कुनै कुराहरू चाहिँ धितोपत्र बोर्ड आफैले गर्नुपर्ने कुराहरू थिए त्यसलाई पनि हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि अब हामीले गर्ने कुराहरू गरिरहेका छौँ। नेपाल सरकारबाट हुने कुराहरू पनि भइ नै रहेको छ। अनि नेपाल राष्ट्र ब्याङ्कले गर्ने कुराहरू पनि हामीले चाहिँ एप्रोच गरेका थियौँ। त्यो एप्रोच गरेका कुराहरूमा पनि अहिले गभर्नर साहबले जस्तै यो जुन लकडाउनको अवधिमा यहाँहरूले करिब 58 दिन बजार बन्द भयो, पुनः 2 दिन बजार खुलेर फेरि पनि अहिले बजार सुचारू भएको छ भनौँ न होइन। यो अवधिमा यहाँहरूले जुन प्राविधिक रूपमा नीति निर्माणका प्राविधिक रूपमा जुन यहाँहरूले समस्याको समाधान गर्नुपर्नेछ त्यो समस्याको समाधान गरेरै बजार खोल्नु भएको के हो? तथापि पनि यो समयमा चाहिँ यतिखेर सामाजिक सञ्जालमा जतिखेर हामी हेर्न सक्छौँ धेरै समयपछि खोलिएको बजारमा पनि पहिलेकै जस्तो चलखेल भयो भन्ने गुनासोहरू पनि आइरहेका छन् नि। यो अब बजारमा चलखेल भनेको कस्तो किसिमको चलखेल हो होइन। अब यसलाई चाहिँ अब जस्तो प्रविधि मैत्री चाहिँ यो बिचमा पनि बनाउन सकिन्थ्यो नि, भएन? त्यसो होइन, तपाईँहरूले त्यसो भन्न पनि मिल्दैन। यसमा कुरो चाहिँ के हो भने जतिखेर हाम्रो बजार बन्द गर्नुपर्ने अवस्था रह्यो त्यतिखेर विश्वका अरू बजारहरू अरू पुँजी बजारहरू सञ्चालन भइरहेका थिए। हामीले किन बन्द गर्नु पर्यो भन्ने कुराहरू हामीले भन्नुपर्ने हुन्छ र त्यतिखेर चाहिँ 3-4 वटा कुराहरू थिए जसमा चाहिँ लगानीकर्ताहरू आफै चाहिँ आफ्नो प्रेजेन्स चाहिँ त्यहाँ जानुपर्ने स्थिति थियो। जस्तै ब्रोकर कहाँ पेमेन्टको लागि, अनि त्यसपछि चाहिँ यो सेयर खाताहरू किनबेच गर्नको लागि चाहिँ डिआइएस का कागजहरू बोकेर जानुपर्ने, अनि त्यसदेखि पछाडि आएर चाहिँ ब्रोकरले चाहिँ के अरे सेयर खातामा चाहिँ सेयर छ कि छैन थाहै नपाइकन कारोबार गर्नुपर्ने, अनि क्लोज आउटमा परेर चाहिँ त्यसको चाहिँ जरिमानाहरू तिर्नुपर्ने, यी यावत कुराहरू थिए जसलाई हामीले चाहिँ यो जुन लकडाउनको अवधि भयो यो लकडाउनको अवधिमा हामीले सम्बोधन गरेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूले जति पनि कुराहरू चाहिँ यो चाहिँ पुँजी बजारको विकास र सुधारको लागि चाहिँ उहाँहरूले दिनुभएको छ त्यसमध्ये 8-9 वटा कुराहरू हामीले यही लकडाउनकै पिरियडमा हामीले सम्बोधन गरेका छौँ र त्यो सम्बोधन गरिसकेपछि मात्रै हामीले आजको मितिमा बजार खोलेका हौँ। र आजको मितिमा बजार खोल्दाखेरि हामी प्रमिलाजी के भन्छौँ भने आजको मितिमा यदि लगानीकर्ताहरूले चाहने हो भने कोही पनि भौतिक रूपमा कहीँ पनि प्रेजेन्स नभइकन
चाहिँ उहाँहरूले कारोबार गर्न सक्ने स्थिति हामीले बनाइदिएका छौँ। हुन त अझै पनि पूर्णतया स्वचालित छैन, स्वचालित बनाउने हामी क्रममा छौँ, तर व्यक्तिहरू प्रेजेन्स आफै गएर कुनै पनि ठाउँमा चाहिँ के अरे उपस्थिति भएर कारोबार गर्नुपर्ने अवस्था छैन। अब यसको लागि यहाँ सुन्नुहोस्, एकपल्ट त यी सबै कुरा गर्नलाई गर्नै पर्यो, किनभने कोही नयाँ इन्भेस्टर छ भने जस्तो हिजो अस्ति भर्खरकै कुरा गर्दाखेरि पनि पुँजी बजारका लगानीकर्ताहरू विकास तथा सुधार गरिनुपर्छ भनेर भनिरहँदाखेरि राष्ट्र बैंकले पनि सम्बोधन गर्ने कुराहरू थिए। यो कुराहरूलाई चाहिँ कसरी एड्रेस गर्न सक्छौँ मौद्रिक नीति मार्फत? अब यहाँ सुन्नुहोस्, म दुई चारवटा कुरा पहिला तपाईँलाई क्लियर गर्छु। अब यो पिरियडमा के कुराहरू भए त, लगानीकर्ताहरूले उठाएका कुराहरू हामीले के पुरा गऱ्यौँ यो लकडाउनको अवधिमा भन्ने कुरा पनि मैले क्लियरली रूपले राखिदिनुपर्ने हुन्छ। एउटा क्यापिटल गेनको क्ल्यारिटीको कुरा पाटहरू धेरै अगाडिदेखि विवादमा रहिरहेको थिए, त्यसलाई चाहिँ नेपाल सरकारले अर्थ मन्त्रालयले चाहिँ राजस्व विभाग आन्तरिक राजस्व कार्यालय मार्फत त्यसलाई क्लियरिफाई गरिदिएको छ। यो क्यापिटल गेन ट्याक्स चाहिँ प्राकृतिक व्यक्तिहरूको हकमा यो फाइनल हो भन्ने कुरा। त्यस्तै स्टक डिलरको लागि चाहिँ जुन चाहिँ प्रक्रियाहरू अड्किएका थिए त्यसको लागि अहिले उहाँहरू लाइसेन्सको लागि निवेदन दिएको अवस्था छ। यसले संस्थागत चाहिँ लगानीको लागि एउटा बाटो खोलिदिएको छ। त्यस्तै नेपाल राष्ट्र बैंकलाई हामीले रिक्वेस्ट गरेका थियौँ यो कनेक्ट आइपिएसको चाहिँ लिमिट खोलिदिनु पर्यो भनेर, र नेपाल राष्ट्र बैंकले चाहिँ यो पेमेन्टको लागि एक दिनभरिमा जतिपल्ट पेमेन्ट गर्न पनि पाइन्छ भएर चाहिँ त्यो एउटा बाटो खोलिदिएको छ। तर त्यसमा 10 लाखसम्मको सीमा छ, त्यो भित्र रहेर जति पनि एकपल्टमा 10 लाख गरेर 20औँपल्ट 40औँपल्ट पेमेन्ट गर्न पाइन्छ, त्यो व्यवस्था राष्ट्र बैंकले गरिदिएको छ। त्यस्तै हामीले अर्को चाहिँ ब्रोकरहरूमा कारोबार गर्दाखेरि 25% रकम चाहिँ धरोडी राख्नुपर्छ, त्यो धरोडी राखेको रकममा लगानीकर्ताहरूले केही पनि पाउँदैन थिए, त्यसमा रिटर्न पाउने व्यवस्था गरिदिएका छौँ। त्यस्तै कारोबार गर्दाखेरि चाहिँ पहिला डिम्याट भन्ने हुन्छ, र टिएमएसबाट चाहिँ त्यसलाई चाहिँ इन्टिग्रेट गरिसकेको थिएन, जसले गर्दाखेरि सेयरको खातामा आफ्नो सेयर खातामा सेयरै नभइकन पनि किनबेच गर्न सक्ने स्थिति थियो, अनि पछि समस्यामा पर्ने स्थिति थियो। त्यसलाई हामीले यो समयमा निराकरण गरिसकेका छौँ, अब हेर्न सकिन्छ। त्यस्तै अनि यहाँ सुन्नु, अझै 3टा कुरा छ म भनिदिन्छु। एउटा डिआइएसलाई हामीले चाहिँ इलेक्ट्रोनिकल्ली डिआइएस गर्ने व्यवस्था गरिदिएका छौँ। त्यस्तै मेरो सेयरका खातालाई रिन्यू गर्नलाई व्यवस्था गरेका छौँ। त्यस्तै अर्को आएर बुक बिल्डिङको लागि चाहिँ हामीले चाहिँ प्रक्रियाहरू सुरु गरिसकेका छौँ। त्यसलाई यी सबै कामहरू भएका छन्, यो काम भइसकेपछि हामीले खोलेको हो। अब म तपाईँकै कुरामा आउँछु। अब नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा सम्बोधन गरिदिनुपर्ने कुराहरूमा चाहिँ खास के कुराहरू भन्नुभएको छ त भनेर भन्नुभएको हामीले नेपाल राष्ट्र बैंकमा चाहिँ गभर्नर साहबसँग चाहिँ 11-12वटा चाहिँ एरियाहरू मोनिटरी पोलिसीमा सकिन्छ भने सम्बोधन गरिदिनु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ। त्यसमध्ये अब के कुराहरू छन् भने, एउटा सेयर मार्जिनको कर्जा जुन हो त्यसलाई अहिले 65% छ, त्यसलाई बनाउने हो। अहिलेको सन्दर्भमा यदि क्यापिटल मार्केट अलिकति चलायमान भयो भने यसले अरू क्षेत्रहरूलाई पनि चलायमान गर्नलाई सहयोग पुर्याउँछ। बरु एउटा निश्चित समयसम्मको लागि गरौँ तर केही समयको लागि यो बढाउँ भन्ने हाम्रो रिक्वेस्ट हो। त्यस्तै अर्को आएर चाहिँ हामीले के भनेका छौँ भने, सेयर कर्जाहरूको चाहिँ जसले लिएका छन्, अब अरू क्षेत्र जस्तै कर्जा लिने ऋणीलाई अप्ठ्यारो परे जस्तै यिनीहरूलाई पनि अप्ठ्यारो परेको छ। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ सामा ब्याज तिर्ने म्यादलाई बढाइदिने अथवा चाहिँ उनीहरूको चाहिँ नवीकरण गर्ने व्यवस्थालाई केही सहज गरिदिन सकिन्छ भने त्यो पनि गरिदिने भएर यहाँको महत्त्वपूर्ण समय छोटो भएको कारणले यहाँको छोटो समयको लागि महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना। पछिल्लो समय सेयर कोभिड-19ले समग्र अर्थतन्त्र प्रभावित पारिरहँदा सेयर बजार पनि अछुतो रहन सकेन र पछिल्लो समय लगानीकर्ताहरू पुँजी बजार नियामक निकायप्रति असन्तुष्ट देखेका छन्। उनीहरूले विभिन्न मागहरू राखेर नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड लगायत सरकारले अर्थ मन्त्रालयले उहाँहरूको माग सम्बोधन गरिनुपर्छ भनेर उहाँहरूले माग पनि राखिनु भएको छ र अब उहाँहरूको माग मौद्रिक नीति मार्फत समेटिनुपर्छ भनेर अपेक्षा पनि उहाँहरूले गर्नुभएको छ। दर्शकवृन्द, विशेष गरेर कोरोनाको कारणले गर्दाखेरि यतिखेर नेपाल पनि अछुतो रहन सकेको छैन। करिब 3 महिनाको लकडाउनले यतिखेर उद्योग व्यवसाय पनि चौपट्ट पुगेको छ। उद्योग क्षेत्रको अवस्था दयनीय रहेको छ। आन्तरिक उत्पादन र निर्यात बढाउन सकिएको अवस्था नभएको कारण उद्योगी व्यवसायीहरू पनि मारमा परेका छन्। कर्जा, यसैगरी ब्याज तिर्न नसक्दा उद्योगी व्यवसायीहरू पनि संकटमा परेको हो कि भन्ने भान भइरहेको छ। हामी यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। यसका लागि प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल। मल्लजी, स्वागत छ यहाँलाई।
धन्यवाद। हजुर, यतिखेर पक्कै पनि अर्थतन्त्र प्रभावित भएको छ, यहाँहरू पनि पीडित हुनुहुन्छ, उद्योग व्यवसाय यतिखेर बन्द अवस्थामा रहेका छन्, ठप्प अवस्थामा रहेका छन्। निजी क्षेत्रले यो बेलामा चाहेको चाहिँ के रहेको छ? हाम्रो चाहिँ देशको चाहिँ भनौँ न अर्थतन्त्र तल्लो लेभलसम्म चाहिँ चलायमान हुने किसिमबाट चाहिँ हामी नीति प्रवर्तन गरेर लाग्नुपर्छ भन्ने मलाई लाग्छ होइन। मौद्रिक नीति छ त्यसमा चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ उद्योग धन्दा चाहिँ छ, जुन एसएमइजहरू भए होइन, महिला र चाहिँ अपाङ्ग मैत्रीसम्म उहाँको हात हातमा चाहिँ यो एउटा चाहिँ सहुलियत ब्याज दरको माध्यमद्वारा चाहिँ उत्पादन प्रवर्धन गर्ने र त्यसलाई चाहिँ बजारीकरण गर्नेतिर चाहिँ हामी लाग्नुपर्छ होइन। र चाहिँ यसको साथै हामीले जुन किसिमको एउटा हाम्रो मुलुकमा जहिले पनि आयात बेसमा हामी छौँ र चाहिँ व्यापार घाटा ठुलो परिणाममा छ हाम्रो भनेदेखि अब हामीले चाहिँ यो तल्लो लेभलसम्म चाहिँ उत्पादन बढाएर ससाना घरेलु महिला जो सक्नुहुन्छ उहाँले गरेको उत्पादनलाई चाहिँ एउटा स्वदेशमा बजारीकरण र त्यसको चाहिँ निर्यात प्रवर्धनमा समेत हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, ब्याजमा सहुलियत, किस्तामा सुविधा र कर्जामा पुनर्कर्जाले हामी तङ्ग्रिन सक्ने अवस्था हुन्छौँ? पक्कै पनि अहिले चाहिँ अब सरकारले चाहिँ 1.5 अरबको एउटा चाहिँ स्टिमुलस प्याकेज पुनर्कर्जाको लागि ल्याएको छ होइन। र चाहिँ यो पनि यो अब आउने मौद्रिक नीतिले चाहिँ स्पष्ट पार्नेछ भन्ने कुरा सरकारले भनेको छ भनेदेखि यो चाहिँ छिटोभन्दा छिटो हामीले यो चाहिँ हाम्रो जुन स्टिमुलस प्याकेज जुन छ 1.5 अरबको त्यो पनि नपुग भएमा सरकारले चाहिँ म चाहिँ के एउटा कुरा थप्न चाहन्छु भनेदेखि हामीले आइएफसी एडिबी जस्तो संस्थाबाट सब लोनबाट चाहिँ पैसाहरू चाहिँ सरकारी ग्यारेन्टीमा ल्याउने र चाहिँ त्यो चिज चाहिँ एसएमइज महिला र चाहिँ अपाङ्ग मैत्री उद्योगमा चाहिँ हामीले आवश्यक चाहिँ कोलाटरल लिएर चाहिँ लगानी गर्ने। यस्तो भयो भनेदेखि पक्कै पनि हामी जस्तो लिस्ट डेभलप कन्ट्रीलाई चाहिँ यो आइएफसी एडिबी जस्ता संस्थाहरूले चाहिँ सफ्ट लोन दिन्छ। यतातिर पनि हामी विगतमा जस्तो होइन कि ठुलोलाई मात्र पाउने होइन कि ससानालाई चाहिँ एड्रेस हुने गरी यस्तो सफ्ट लोनहरू ल्याएर चाहिँ बजारमा प्रवाह गरेर चाहिँ अलिकति उत्पादनशील बन्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। हजुर, अब बजेटबाट यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ र अब मौद्रिक नीतिमा यहाँहरूको अपेक्षा चाहिँ के रहेको छ? मैले अघि नै पनि भने मौद्रिक नीतिमा हामीले चाहिँ एउटा उत्पादन मैत्री हुने किसिमको मौद्रिक नीति हुनु पर्यो र चाहिँ हाम्रो मुलुकमा कस्तो छ भन्दाखेरि अब 7 रिजनमै हेर्नुहोस् न, तपाईँको मालदिभ्सको हेऱ्यो भने झन्डै $9,650 जिडिपी छ होइन। भन्दाखेरि हामी केवल $1,040 सीमित छौँ भन्दाखेरि हाम्रो यस्तो अपार चाहिँ सम्भावना हुँदै पनि हामीले चाहिँ आवश्यक नीति र नियम प्रवर्तन गर्न नसकेर चाहिँ हामी अगाडि बढ्न सकिरहेका छैनौँ। हामी यो मुलुक नेचुरल्ली हामी धनी छौँ र एउटा राम्रो नीति चाहिँ चाहियो र दरिलो नीति हुनु पर्यो र चाहिँ जसले गर्दाखेरि मुलुकलाई चाहिँ एउटा लङ टर्म भिजनमा हामीले दोहोऱ्याउन सक्नु पर्यो। बिचबिचमा चाहिँ कुनै किसिमको अप्ठ्यारा नीति नियम ल्याएर चाहिँ व्यवसायिक वातावरण चाहिँ बिगार्ने किसिमको चाहिँ हुनु भएन। जुन गएको चाहिँ व्यवसाय छ त्यसलाई दिनानुदिन तपाईँको चाहिँ बाटो पहिलाउँदै जाने, अगाडि बढ्दै जाने किसिमको चाहिँ यो मौद्रिक नीतिमा आउनुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी यो मौद्रिक नीतिमा हामीले हिजो अस्ति जे परम्परा छ त्यसमा मात्र चाहिँ रहने होइन कि अब हामी चाहिँ स्वदेशमै कसरी हामी चाहिँ यो झन्डै हामीसँग 57% चाहिँ काम गर्ने जनशक्ति छ हाम्रो मुलुकमा। एसियामा अन्य मुलुकमा भन्दा पनि प्रतिशतमा हामी धेरै छौँ भनेदेखि यसलाई एउटा व्यवस्थित गरेर चाहिँ एउटा सही ट्र्याकमा लगेर एउटा राम्रो भिजन बनाएर हामी पक्कै पनि चाहिँ उद्यमी नै बन्नुपर्छ र चाहिँ केही आफैले गर्नुपर्छ। हाम्रो देशमा जुन किसिमको चाहिँ एउटा नेचुरल्ली सम्भव भएको चिजहरू छ, उत्पादन छ, त्यसको चाहिँ गाउँमा चाहिँ त्यो चाहिँ भनौँ न पक्कै एरियामा गएर जे छ त्यसलाई चाहिँ उत्पादन गर्ने, प्रवर्धन गर्ने, त्यसको बजारीकरणको लागि पनि व्यवस्था गर्ने होइन। र चाहिँ अलि हाई क्वालिटीको सामान चाहिँ अब हामी
एक्सपोर्टतिर पनि लाग्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो नि हाम्रो अर्थतन्त्र आयातमुखी बनाइएको छ, आन्तरिक उद्योग र उत्पादनमा लगानी भन्दा पनि आयातमुखी कारोबारमा चाहिँ उद्योगी व्यवसायीहरू चाहिँ सक्रिय भएको देखिन्छ। यसले अर्थतन्त्र तत्काललाई चलायमान बनाए पनि दीर्घकालको रूपमा त असर पर्छ नि, होइन र? पक्कै पनि हामी यसरी जहिले पनि चाहिँ यो आयातको भरमा बस्नुहुन्न र चाहिँ हामीले केही आफैले चाहिँ उत्पादन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि अहिले हामीसँग मैले भने नि अब कृषिमा पनि भनौँ न झन्डै झन्डै हाम्रो 2/3 चाहिँ जनसङ्ख्या कृषिमा निर्भर छ भन्दाखेरि उत्पादन जिडिपीमा केवल 27% मात्र छ, होइन? यसमा अलिकति हामीले व्यवस्थित गर्ने, एउटा कमर्सियल फार्मिङ गर्ने, होइन, सोइल टेस्ट गरेर खेती गर्ने र चाहिँ आवश्यक चाहिँ यो विज्ञहरू ठाउँ ठाउँमा गाउँ अनुसारको चाहिँ के उत्पादन हुन्छ त त्यो माटोमा भन्ने किसिमको टेस्ट गरेर उत्पादन गर्ने भनेदेखि अलिकति सिँचाइमा पनि चाहिँ व्यवस्थित गर्ने, खालि आकाशे भरमा मात्र चाहिँ खेतीपाती गर्नु पनि भएन, होइन? सिँचाइको पनि व्यवस्था गर्दै लाने। यसो भयो भने जुन यो हाम्रो चाहिँ 27% जिडिपी छ कृषिबाट, यसैलाई चाहिँ अलि मेहनत गर्दाखेरि 27लाई चाहिँ हामीले 54% पुर्याउनु कुनै गाह्रो छैन। हामीसँग प्रचुर सम्भावना छ, होइन? त्यस त्यतातिर नलागिकन हामी विगतमा धेरै चाहिँ हामी गलत गरिरहेका छौँ। किनभने जति पनि युवा छ हाम्रो चाहिँ युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ विदेश गएर काम गर्ने अनि चाहिँ यहाँ चाहिँ बुढाबुढी घरमा बस्ने र खेतीहरू चाहिँ बाँझै छन्, होइन? भनेदेखि अब यस्तो अवस्था होइन कि हामीले जसरी भए पनि यो मुलुकमा एउटा चाहिँ खानको लागि कमसेकम दाल चामल तपाईँको चाहिँ तरकारी चाहिँ फलफुल यस्तोमा चाहिँ अरबौँ चाहिँ हाम्रो दैनिक रूपमा चाहिँ आयात गरिरहेछ भने त्यो चिज नगरिकन उत्पादन गरेर पहिला आफूलाई पुग्ने गरी चाहिँ उत्पादनमा हामी चाहिँ बिना आयात गर्नु पर्यो। र दोस्रो चाहिँ ती क्षेत्रमा हामीले अलि अर्ग्यानिक प्रडक्टहरू बनाएर विशेष गरी हामीले निर्याततिर पनि जाने, होइन? भनौँ न हाम्रो चाहिँ नेपालमा उत्पादित सामानहरू चाहिँ पक्कै पनि हामीले जस्तो अहिले नि मल्लज्यू कृषि नै हाम्रो अन्तिम विकल्प हो भनेर भनिरहँदा कृषिलाई 10% बाट बढाएर 50% बनाउँदा के हुन्छ यसको? पक्कै पनि कृषिमा 10% जुन गरेको सम्पूर्ण त्यसमा मात्र फन्डिङ गरेर त अलि मुलुकलाई अप्ठ्यारो हुन्छ। साइड बाई साइड यहाँ चाहिँ अब टुरिज्ममा छ, होइन, जलस्रोतमा छ, हरेक क्षेत्रमा छ। मैले चाहिँ के थप्न चाहे भने तपाईँले भनेकोमा म थप्दै 10लाई 20% पुऱ्याइदिउँ र त्योभन्दा पनि फन्ड हामीलाई पुगेन र चाहिँ किनभने हाम्रो बजेटको साइज सानो छ, होइन, सबैतिर चाहिँ बाँडेर चाहिँ मिलाउनु पर्यो। तर चाहिँ पुग्दैन भनेदेखि मैले के कुरा थप्न चाहेँ भनेदेखि हामी एउटा एडिसी कन्ट्री भएको नाताले चाहिँ यो विश्वका चाहिँ ठुला संस्था वर्ल्ड ब्याङ्क, होइन, आइएफसी, एडिबी, विभिन्न आइएमएफ जस्ता संस्थाहरूबाट सफ्ट लोनमा पैसा ल्याएर यो ससाना मझौला उद्योगमा चाहिँ लगानी गर्नुपर्छ। र हजुर, मैले अन्तिममा कुरा काटे यहाँ समयको अभावले। यहाँहरूले चाहिँ सरकारसँग विभिन्न समयमा सहुलियत पनि मागिराख्नु भएको हुन्छ, तर सामाजिक दायित्वमा भने यहाँहरूमाथि भने सधैँ प्रश्न उठिरहेको हुन्छ। सामाजिक दायित्व पुरा गरेका छौँ भन्ने आधार यहाँहरूको चाहिँ के रहेका छन्? पक्कै पनि हामीले आफ्नो सेक्टरबाट गर्ने पर्ने सोसियल सर्भिस जहिले पनि हामीले एउटा म चेम्बरको वरिष्ठ उपाध्यक्षको हैसियतले दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल। पछिल्लो समय कोभिड-19 ले अर्थतन्त्र प्रभावित भइरहँदा नेपालका उद्योग व्यवसाय व्यापार व्यवसायहरू ठप्प रहेका छन्, जसले गर्दा उद्योगी व्यवसायीहरू पीडित हुनुहुन्छ भने सँगसँगै श्रमिकहरू पनि पीडित भएको अवस्था रहेको छ। यही अवस्थामा अब नेपाल राष्ट्र बैंकले ल्याउँदै गरेको मौद्रिक नीति कस्तो हुनुपर्छ र मौद्रिक नीतिमा अपेक्षाहरू चाहिँ के रहेका छन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। दर्शकवृन्द, हामी उठौं समृद्धि कार्यक्रममा छौं। पालो भएको छ विश्रामको।